नमस्कार, सूर्योदय न्यूज हेरिरहनु भएका तपाईं सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसंगतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरू घटनाहरूलाई यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, म यति बेला बेनी बजारको कालीपुल स्थित यो अग्लो टावर छ, भ्यू टावर। यो भ्यू टावरमा आइपुगेको छु। यो भ्यू टावरमा आएर यति बेला म पारीतिर अहिले हालसालै राति मात्रै भड्किएको यो पहिरोलाई निहालिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, भ्यू टावरबाट विभिन्न अब मानिसहरू व्यक्तिहरूले भ्यू टावरबाट चाहिँ पारीतिर पहिरोलाई निहालिराखेको यहाँहरूले देख्न सक्नुहुन्छ। कतिपय मान्छेहरू अहिले चाहिँ यति बेला भ्यू टावरमा आउने क्रम पनि जारी छ र यसरी यो भ्यू टावरबाट अहिले पारीतिर पहिरो निहाल्नेको सङ्ख्या पनि बढ्दो रूपमा रहिरहेको छ। भ्यू टावरको उद्देश्य खासमा यसरी पहिरो निहाल्ने, खोलाले चाहिँ आँधी बेहोरी ल्याएको यस्तो खालको निहाल्ने चाहिँ उद्देश्य होइन पक्कै पनि, तर अहिले दुःखद घटना अहिले घटिरहेको छ। यो भ्यू टावरबाट वारिपारी हेर्ने यस्तो खालको दृश्यहरू यहाँनिर चाहिँ भइरहेको छ। हामी यो पहिरोको अवस्था र यो पहिरोले ल्याएको क्षतिको विशेष रिपोर्टिङ गर्नको निम्ति हामी यहाँनिर उपस्थित भएका छौँ र हामीले यहाँको स्थानीय यहाँको दृश्य अवलोकन गरिरहेका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। पृष्ठभूमि कालीगण्डकीमा चाहिँ यो पहिरो आएर अनि त्यो छालले चाहिँ जुन हिसाबले क्षति गरेको छ, ती पीडितहरूसँग पनि कुराकानी गरिनेछौँ। हामी दृश्य देखाउन गइरहेका छौँ कि यहाँनिर चाहिँ यसरी भड्किरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट प्रष्ट रूपमा माथिबाट सर्लक आइरहेको छ र यो खतरा के पनि छ भने, माथिबाट अझै यो खाम्साखुम्सी अनि यो ठाउँमा चाहिँ अलिअलि पानी आइराख्यो भने चाहिँ यो भिजेर त्यो बिजुलीको पोलबाट अझै त्यो जुन डिस्को छ त्यो पनि खस्ने सम्भावना त रहिरहेको नै छ। यद्यपि यहाँनिर चाहिँ जे जति क्षति भएको छ, अब योभन्दा चाहिँ अप्रिय घटना, योभन्दा बढी क्षति नहोस् हाम्रो अपेक्षा यो हो। दर्शकवृन्द, हामी चाहिँ यहाँको जुन दृश्य अवलोकन गरिराख्नुभएका केही व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। सर नमस्ते। नमस्ते सर। नमस्ते सर। यहाँको परिचय? मेरो जित गुरुङ, मेरो घर बागलुङ बुर्तिबाङ। बागलुङको हुनुहुन्छ? अहिले म यहाँ माछा पुछ्रो ब्याङ्कमा कार्यरत छु। माछा पुछ्रो ब्याङ्क, हजुर हजुर हजुर। सर तपाईँ यहाँ आउनु भएको छ होइन, पहिरोलाई निहाल्दै हुनुहुन्छ। यो जुन पहिरो गइरहेको छ होइन, हामी सबैले देखिरहेका छौँ, हामीले हेरिरहेका छौँ होइन, यो पहिरोको विषयमा तपाईँको मनमा लागेको कुरा भन्न पऱ्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो सर, अहिले खासमा यो अहिले बर्खाको सिजन होइन, अब स्पेसल्ली के भन्दाखेरि अब यो निरन्तर यो दुई चार दिन भयो पानी परेको, यहाँ बेनीमा मात्र होइन कि यो ब्याङ्कडी मात्र होइन कि अब देशभरि नै पानी परेको अवस्था छ। त्यो अवस्थाको सँगसँगै अब बढी मात्रामा जस्तै यहाँमा मैले यसो हेरेँ पारी निहाल्दाखेरि होइन सर, त्यसमा कस्तो भने पानीहरूको मुहान पनि रहेछ। सँगसँगै अब हिजो त्यही तिन चार दिनदेखि पानीको लगातार पानी परेको कारणले गर्दाखेरि हिजो यहाँबाट पहिरो झरेछ राति, ठ्याक्कै मलाई एक्ज्याक्ट समय त थाहा भएन, मैले यसो बुझ्दाखेरि राति 12 बजेतिर हो जस्तो लाग्यो मलाई होइन। अनि त्यो माथि जुन पहिरो झऱ्यो भनौँ त, पाहाड झरेर तपाईँ यो केही समय थुन्यो अरे पनि कि सर यो, अनि त्यो तल जब आइसकेपछि यहाँ सबै हेर्नु त बस्तीहरूमा पानी त्यो भेल पस्यो, पसिसकेपछि दुई चारजना मान्छेहरू घाइते पनि भयो मैले सुन्नमा आयो होइन। ए यो सर अहिलेको मेन भनेको अब अहिलेको यो सिजन होइन, यो वर्षाको समय, अब बर्खाको बेलामा अब भने प्राकृतिक हो सर, यसलाई कसैले अब रोकेर सकिन्न होइन, हामी नै सजग हुनुपर्छ सर यो अवस्थामा चाहिँ। यहाँको स्थानीय बासिन्दालाई माथिबाट पहिरो आउने त्यो डिस्को पनि अझ त्यस्तै छ, खसेर आउने सम्भावना पनि तपाईँ देख्दै छ? हजुर हजुर, त्यो छ नि सर, हेर्नु न त्यो पोल भन्दा माथि जहाँ, किनभने अलिक परा जस्तो भएको भए अब नआउने पनि थियो होला होइन, तर चाहिँ माटै माटो जस्तो देखिन्छ कि सर त्यहाँ, त्यो कारण अझै आउने सम्भावना चाहिँ छ सर, छ छ सर। सबैजना सजग भएर बस्छौँ होइन, जस्तो हामी पनि अब म पनि त्यहीँ नजिक, कतिजना नजिक जानुभएको छ, म हामीले नजिक नगइकन अब यहाँ मात्रै हेरिरहेको छौँ, तर हामी पनि त्यति धेरै बस्नु उचित छैन लाग्छ सर मलाई अहिलेको अवस्थामा। यो ढिस्को यो थुप्रो चाहिँ सर्लक्कै सबै अझै खोलासम्म आइपुगेको भए यो कालीपुलवासीलाई अझै ठुलो चाहिँ क्षति हुने सम्भावना रहन्थ्यो। यो चाहिँ माथिबाट आइस आएको पहिरो चाहिँ माथि सडकमा नै अडिएको छ। यो टावर बनाउने पैसा अनि पारी चाहिँ जुन हिसाबको चाहिँ अवस्था रहिरहेको थियो, त्यहाँनिर चाहिँ यो टावर बनाउने पैसा बरु त्यहाँनिर पारी पर्वतसँग चाहिँ मिलेर होइन कुनै पहल गरेर त्यहाँनिर भित्तामा चाहिँ त्यस्तो खालको ग्याबिन अथवा त्यस्तो कुनै वालहरू लगाएको भयो यो खालको सम्भावना हुन्थेन कि भन्ने हामीलाई लागिरहेको छ। यद्यपि तपाईँलाई के कस्तो लाग्छ आफ्नो विचार चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। अब यत्रो ठुलो खोला कुनै दिन केही समय मात्रै पनि यसरी ढिस्को आएर थुनियो भने एकदमै अप्रिय क्षति हुनसक्छ, यसको लागि चाहिँ
सही हिसाबको बाँध सही हिसाबको वालको चाहिँ जरुरी यहाँनिर चाहिँ देखिएको छ दर्शकबिन। राति यो पहिरो आइसके पछाडि ढोका फोडेर चाहिँ निस्केको भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ। सर नमस्ते। सर हाम्रो सूर्योदय न्युजमा यहाँलाई स्वागत छ। धन्यवाद सर। तपाईँ यही घरको चाहिँ तपाईँ सदस्य हुनुहुन्छ? म यहाँ घरको जेठा छोरा। हजुर। तपाईँको नाम चाहिँ? मेरो नाम चाहिँ मनोज गौचन। हजुर। हामी म चाहिँ पहिला यहीँ सुतेको थिएँ है, अनि बाह्र बजे थियो मेरो एउटा भाइको बर्थडे थियो माथि। अनि मेरो भाइको बर्थडे हुँदाखेरि चाहिँ अनि हामी सबै गयौँ माथि बर्थडे मनाएर आइयो। आएर फेरि म यहाँ सुत्न अल्छिलाएर मेरो एउटा भाइ पुरन भाइ थियो, पुरन भाइसँग चाहिँ म फेरि उता एक्लै भनेर उता कुटा सुत्न गएँ। अनि सुतेको एकछिन अनि भर्खर निदा आउनु लाग्थ्यो, साह्रै भलाउ हुनु लाग्थ्यो। ठ्याक्क 2:32 एकैचोटि वाङ आयो। अनि त्यहाँपछि अब एकैचोटि वाङ आउँदा अब के भएन, त्यो ढोका खोल्दैन, अब एकछिन ढोका ढोका हान्यो त्यो ढोका खोल्दैन। अब पछि अनि ढोका फोरेर निस्किँदा त अब एकैछिनमा अब त्यो छाल आएर पनि अब त्यो ढोकाको अगाडि सब उताको त्यो गेटको ढोकाहरू सबै यता आइसकेको थियो। अनि यता भित्र आउँदा अब त्यो कोठा एउटा कोठामा चाहिँ पहिला उता पर छेउको एउटा कोठामा चाहिँ हाम्रो एउटा दिदी बस्नुहुन्थ्यो है, हाम्रो हस्पिटलको दिदी बस्नुहुन्थ्यो एउटा चाहिँ। अब यहाँ चाहिँ हाम्रो यतापट्टिको कोठा अर्को कोठामा चाहिँ 5 मार्केटिङकोहरू बस्नुभएको थियो। उहाँहरू चाहिँ 4 चाहिँ सकुशल निस्किनु भयो, 1 चाहिँ फसिनु भयो। अनि पछि हामी चाहिँ गएर हामी सबै यताउता गर्दाखेरि उहाँहरूलाई देखियो, अनि त्यहाँपछि ब्लकहरू हटाएर उहाँ दिदीलाई निकालियो, 2 दिदीहरूलाई निकालेर हामीले चाहिँ हस्पिटल लग्यो। अहिले उहाँहरू चाहिँ अलि नर्मल अवस्था हुनुहुन्छ। भन्नाले अब यो पहिरोले होइन टोटल्ली कतिजना चाहिँ घाइते भएको? टोटल्ली चाहिँ 3 घाइते भएको है, 2 महिला 1 पुरुष भएको हो। अब 1 पुरुष चाहिँ यता माथिको हो, 2 चाहिँ यहीँ घरमै, हाम्रो एउटा चाहिँ डेढामा बस्ने, एउटा चाहिँ यहीँ मार्केटिङ गर्ने बहिनी हो। मानवीय क्षति चाहिँ त्यस्तो भएन। अब हाम्रो चाहिँ अब जस्तो अब यो पछाडिको चाहिँ क्षतिग्रस्त भएको छ नि त, यता त पछाडिको तपाईँले देखिसक्नु भयो नि त होइन। त्यही हो अब क्षति भएको, अब त्यो रुमहरू अब त्यहाँ अब कुखुरा खोरहरू थियो होइन, अब त्यो खाटहरू अब सबै अब त्यस्तै भयो है। अब यो माथिको अब माथिको पनि अब त्यही हो होइन, 1, 2, 3 हाम्रो यो 4 घरमा चाहिँ यस्तो भयो होइन, 1, 2, 3, 4 5 घरमा चाहिँ यस्तो भयो। 5 घर चाहिँ क्षति भएको? 5 घर चाहिँ क्षति भएको, 2 घर चाहिँ सामान्यहरूको घर पनि क्षति भयो। हजुर, हाम्रो घर पनि क्षति भयो। पछाडि सबैको आधा आधा घर हो कि पूर्ण क्षति भएको कि कस्तो भयो? चाहिँ सबै पूर्ण क्षति भएको छ यहाँ चाहिँ, अरूको चाहिँ हल्का अब धेरै नभनौँ न, अब ठिक ठिकैको भएको छ, अब लो मिडियम हाई भनौँ न। हजुर। अनि तपाईँ चाहिँ राति सुतिसक्नु भएको थिएन, आवाज कस्तो आएको थियो? डम्म गर्दै आएको थियो आवाज होइन, तपाईँको अब आवाज आउँदा त हामी त अब सिधै मलाई त शङ्का लाग्थ्यो, पारेको पहिरो झऱ्यो भन्ने भएको थियो। त्यहाँबाट अब यो छालले त आइसकेको थियो, माथिबाट पानी चुइसक्यो, हामी त हिलो हिलो भयो थियो भित्र कोठामा, ढोका ठुन्निएको अब के भने, अब पछि किकले हानेर पछि बल्ल बल्ल निस्केर यता आयो। कालीपुलवासी तपाईँहरूको लागि तपाईँ के अपेक्षा गर्नुहुन्छ सम्बन्धित निकायसँग? यस्तो अब यो अब उहाँहरूसँग चाहिँ मैले के अपेक्षा गर्दैछु भनेपछि, अब उहाँहरू आज पनि आएर हेरेर गइसक्नु भएको छ, मेयर साहबहरू अब वडा लगायत वडा अध्यक्षहरू लगायत अब सबै यो जनप्रतिनिधिहरू आएर पनि हेरेर जानु भइसकेको छ। अनि उहाँहरूले पनि सल्लाह सुझावहरू दिइसक्नु भएको छ हामीलाई लगभग आजको लागि भनेर, अब हल्का रात वितरण गरेर जानुभएको छ उहाँहरूले। अनि अब जस्तै अब हामीलाई यो रेड क्रस सोसाइटीले चाहिँ हामीलाई यो पालहरू सबैको जसको घरमा क्षति पुऱ्याएको छ उसको सबैको घरमा 1 पालहरू वितरण गरिरहेको छ। अनि चाहिँ अब सामान्य क्षति भएकोलाई चाहिँ 2000 दरले एउटा घरमा चाहिँ 2000 दरले दिनुभएको छ, अनि पूर्ण रुष्ट क्षति भएकोलाई चाहिँ 4000 दरले दिनुभएको छ। अब भनौँ अब जनप्रतिनिधिहरू एमालेबाट र काङ्ग्रेसबाट 2 सहयोग आएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यस्तै गर्नेलाई अब घाउ मलमपट्टि गर्ने भएको छ अहिले, र विभिन्न रूपमा चाहिँ यहाँ खानेपानीको पाइपहरू पनि क्षति भएको छ विभिन्न हिसाबले। यहाँनिर चाहिँ पानी आइरहेको हिसाबमा, मूल भइरहेको हिसाबमा चाहिँ यहाँ विभिन्न हिसाबले पहिरो बग्ने क्रम पनि जारी नै छ, र माथिबाट चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ अलिकति क्षति हुने सम्भावना प्रचुर मात्रामा रहिरहेको छ, फेरि पहिरो आउन सक्ने सम्भावना प्रचुर मात्रामा छ। यहाँनिर चाहिँ अलिकति साँघुरो छ, यस्तो खालको अवस्था छ कि यो खोलाको तिरको बसाइ अत्यन्तै खतरापूर्ण छ, यहाँनिर चाहिँ जति बेला जे पनि हुनसक्ने यस्तो खालको अवस्था छ। यहाँ अलिक अग्लो बाँध पनि छैन, यो कुन जुनीमा लागेको ग्याबिन हो, यो ग्याबिन चाहिँ यस्तो खालको अवस्था छ, यो ग्याबिनको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो खालको ग्याबिनहरूले चाहिँ बस्तीको राम्रोसँग सुरक्षा राख्न सक्दैन यस्तो लाग्छ, र पारी चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पारी बगर त्यो झर्ना खसिरहेको ठाउँबाट लिएर चाहिँ यो जुन अहिले पहिरो थुप्रिरहेको छ यो स्थानसम्म चाहिँ यहाँ सडक थियो, यो खोलाको तिरमा यो खोलाको किनारमा चाहिँ सडक थियो, यो सडक त अब अहिले रहने कुरो नै भएन।
यस्तो खालको कस्तो खालको भिजन भएका मान्छेहरू छन्, कस्तो खालको नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ नेतृत्व गरिरहेका छन्? ताकि कुनै भिजन मिसन नै छैन यहाँनिर, चाहिँ बाटो अब छैन, पारितिर बौर जाने बगरफाँटवासीको लागि यो बाटो त रहेन नै, यद्यपि अहिले फेरि यहाँनिर चाहिँ यस्तो खालको अवस्था रहिरहेको छ। पर्वतको चाहिँ मान्छेहरूले बुझ्नुपर्छ, पर्वतका नेताहरूले, पर्वतका चाहिँ सम्बन्धित निकायका मान्छेहरूले पारी चाहिँ अग्लो वाल लाउनुपर्छ, मिसिनेरी वाल लाउनुपर्छ, एउटा यसलाई चाहिँ जोखिमबाट चाहिँ बचाउनको लागि त्यो खालको चाहिँ कुनै उपाय अपनाउनुपर्छ। सर नमस्ते। नमस्ते, परिचय दिनुहोस्। मेरो नाम चाहिँ साजन फगामी, म चाहिँ अहिले कालीपुल क्लबको अध्यक्षमा कार्यरत छु। तपाईँ यो पहिरो आउँदाखेरि तपाईँ यहीँ कालीपुलमै हुनुहुन्थ्यो? म यहीँ थिएँ, लगभग 2:30 त्यस्तै भएको हुनुपर्छ मेरो अनुमानमा चाहिँ, मैले टाइम चाहिँ हेरेको थिएन, जो 2:30 चाहिँ पक्कै भएको थियो त्यतिखेर। कसरी बयान गर्नुहुन्छ यो जुन घटनालाई? पहिलो कुरा अब एकदम दुखित दुःखको घडीमा होइन, यो एकदम सबै दुखी छौँ हामी चाहिँ कालीपुलवासीहरू होइन, अब तपाईँले पनि देख्नु भएको छ कति क्षति भएको छ होइन, अब जतिजना हाम्रो यहाँ आफन्तहरूको क्षति पुगेको छ त्यति हामीलाई पनि त्यति नै टेन्सन छ, र हामी अब त्यस्तै 3 बजेदेखि अहिलेसम्म हामी सुटेको पनि छैनौँ होइन, अनि हामी अहिले यहाँ म्याचको कार्यक्रम पनि हामीले गरेछौँ होइन, क्लबको अब हाम्रो युवा साथीहरूले साथ दिएको कारणले गर्दा पैसा उठाएर हामी यताउता गरेर अब हाम्रो यो बिहान पनि हामीले खाना खाने कार्यक्रमहरू गरियो, अनि युवा क्लबको तर्फबाट हामीले त्यो गरियो, अनि अब हामी आर्थिकले भन्दा पनि हामी भौतिक हिसाबले एकदम सपोर्ट गरियो, अब यहाँबाट कतिजना 6-7 अब सरेर पनि गए, त्यो सामानहरू सब हामीले घरसम्म छोडिदियो सबैलाई होइन, एकदम दुःखको कुरा के हो भने अब यो फेरि पनि आउने अवस्थामा छ, त्यसको लागि चाहिँ अहिले हामीले अलिकति सुरक्षित अप्नाउनुको लागि चाहिँ हामी कभर हलमा अहिले म्याच कार्यक्रम पनि त्यहीँ, अनि हामीले सुत्ने व्यवस्थापन पनि त्यहीँ गरेको छौँ, अब अहिले खानाहरू पाक्दैछ, अब यहाँ लगभग 40 जति मान्छेहरू छन्, अब त्यसको लागि पनि हामी हाम्रो वडा अध्यक्षसँग कुरा गरेर हामी चाहिँ त्यो कुरामा ठिक छ, अब वडा अध्यक्षहरूले त्यही अनुसार साथ र सपोर्ट दिउन् होइन, अब यहाँ जति छेटीबुटी मिलाउनदेखि अब तपाईँहरू मिडियाकर्मीहरू लगायत अब हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यो कुरामा अलिकति फोकस गर्नुहोला। यताको साइडमा चाहिँ अलिकति नयाँ नै छ बाँध होइन, त्यो नयाँ नै छ, अब अलिकति यतातिर चाहिँ अलि पुरानो ग्याबिन लगाइएको छ, यतातिर बाँध छैन, अलि अग्लो अलि बलियो बाँध हुनुपर्छ, यो कालीपुलको यो एरियामा झन् किनार छ, योमा पनि अलिकति साँगुरो छ होइन, यो हिसाबले पनि यो अझै जोखिम छ, त्यो भएको हिसाबले यसलाई अझै सुरक्षाको लागि सम्बन्धित निकायले, ओडाले, पर्वतले अथवा म्याग्दीले के गर्नुपर्छ जस्तो लाग्छ यसलाई, के लाग्छ तपाईँको? कस्तो भने पहिलो कुरा हामी यहाँ अब यो हाम्रो पारीको बाटो खन्नु नै हामी एकदम गलत छौँ यो कुरामा होइन, कतिचोटि अब भनावन पनि भयो होइन, पर्वतकोले के भन्छन् भने अब उनीहरूको स्वार्थको लागि मात्र खनेर अर्थ छैन कि, भोलि सानो मिस्टेकले गर्दा आज यसरी झर्यो होइन, एकचोटि अब हामी नै स्वयं अब चौकीमा गइयो होइन, उल्टो हामीलाई अब तिनीहरूले अब निवेदन हाल्नेतिर लागे होइन, यो कुराहरू चाहिँ अब पर्वतको हाम्रो प्रतिनिधिहरूले पनि यो कुरामा चासो राख्नु पऱ्यो, योभन्दा अब विकल्प भनेको अब तपाईँको अब मैले पुलै देख्छु, पुल हाल्नुको लागि चाहिँ अब हाम्रो पर्वतको र हाम्रो म्याग्दीको जनप्रतिनिधिहरू अब सरकारी निकायको मान्छेहरूले चाहिँ अब यो कुरामा चाहिँ फोकस गरिदिनुपर्छ, अब कालीपुलको अवस्था एकदम तपाईँको नाजुक छ अहिलेको अवस्था, अब ल यो अझै झर्न बाँकी नै छ, तपाईँले देखिसक्नु भएको छ होइन, अब त्यही हो अब होइन, प्रतिनिधिहरूले चाहिँ अलिकति चासो राखुन्, मुखले भन्दा पनि व्यवहारले देखाउन्, त्यो हो अब हामी त अब यही एरियानिर चाहिँ फेरि राम्रो बाँधहरू चाहिँ देखिन्न, तपाईँको यो कुरामा चाहिँ चासोको विषय पनि देखिएन कि, हिजोको दिनमा तपाईँहरू यत्रो ठुलो ठुलो ढोर ढुङ्गाहरू तपाईँको अब सम्म बनाउँदा मान्छेहरूले हामी गएर त्यहाँ गएर रोक्दा पनि होइन, अब पावरले हरेक कुराहरू चलाउँदो रहेछन् होइन, यो कुरामा हामीले रोक्दा पनि यो कामहरू सबै गरे, पुलिस प्रशासनदेखि लिएर हरेक कुराहरूले चाहिँ यो कुरामा चासो राखिदिउन् होइन, त्यो हो अब हाम्रो यो तटबन्धनको कामहरू अब सब ठाउँमा लगाइएको छ तर यो लाइनमा किन लगाइएन भन्ने प्रश्न यहाँनिर छ मेरो चाहिँ होइन, अब तपाईँको अब होइन अब हामीलाई पनि भनेर अब रूपाटाललाई भनेर होइन हामीले पनि यहाँ तटबन्धनको काम हामीले गर्न सकिन्छ, तर यो कुरामा चाहिँ कस्तो लाग्छ भने दुःखको कुरा यही हो कि, अब सायद अब यहाँ बोल्ने मान्छे नभएर पनि होला होइन, त्यो आफ्नो ठाउँमा छ, अब आफ्नो घरको अगाडि चाहिँ लगाए धेरैले होइन, तर यो लाइनमा चाहिँ एकदम के दुःखको कुरा, यहाँ धेरैको गुनासो पनि छ,
अब तपाईँको तपाईँले देख्नुभएको छ यता लगाएको छ यता लगाएको छ यहाँ लगाएको छैन अब यहाँ हामीले कसरी लगाउन सकिन्छ अब फेरि यो वाल भड्काउनु भड्काउँदा फेरि अर्को क्षति हुन्छ अब डोजर चाहिँ कहाँबाट ल्याउन सकिन्छ तपाईँको वाइयात हामीले हालिरहेको छौँ कि अहिले हामीले जुन अब यति लगभग 1.5 मिटरको हाइटमा हामीले वाल हाल्यौँ होइन त्यही हाल्ने पैसाले बरु हामीले यतातिर लगाइदिएको भए होइन अहिले यतिको क्षति त हुन्थेन होला क्षति पुग्थ्यो होला तर कममा पुग्न सक्थ्यो होला भन्ने कुरा हो अब त्यही हो अब हरेक कुराहरू निष्पक्ष भओस् होइन स्वतन्त्र भएर सहयोग गर्न चाहनुहुन्छ भने अब हाम्रो यो क्षति हाम्रो यो क्षति भएको अब हाम्रो दुःख र पीडामा परेको अब आफन्तहरूलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने अब हाम्रो क्लबलाई अब तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन त्यही हो अब यहाँ अब राजनीति कुरा भन्दा पनि अब व्यक्तिगत हिसाबले गर्छु भनेर आउँछ भने पनि पाउँछ तर यहाँ राजनीति नहोस् होइन निष्पक्ष पाराले अब स्वतन्त्र भएर गरियोस् के कसैको स्वार्थको लागि यो 2-4 पैसा दिएर यो स्वार्थको लागि कसैले नगरियोस् त्यही हो मेरो कुरा चाहिँ हस् थ्याङ्क यू सर थ्याङ्क यू आफ्नो यो अलिकति माथि पहिरो पनि आउने सम्भावना छ धेरै सम्भावना छ अब कालीपुले साँगुरी एरियामा पनि छ त्यो भएको कारणले यो एरियामा अलिकति हामी सबैलाई अब होइन हामीले कभर हलमा राख्ने व्यवस्था पनि गरेको छौँ आफ्नो केयर गर्नुहोला यो तपाईँ क्लबको अध्यक्ष पनि हुनुहुँदो रहेछ अलिकति सचेत रहनुहोला क्लबका साथीहरू चाहिँ एकदमै सक्रिय रहनुहोला है सर थ्याङ्क यू सर थ्याङ्क यू सर कसैले सहयोग गर्छ भने राजनीतिक हिसाबमा होइन कि एकदमै स्वतन्त्र हिसाबमा निष्ठापूर्ण हिसाबमा सहयोगी मन लिएर चाहिँ त्यसरी आउनुहोला यो दुःख पीडाको घाउमा चाहिँ कसैले राजनीतिकरण नगरोस् उहाँको अपेक्षा त्यो पनि रहेको छ क्लबको अध्यक्षको तर्फबाट र दर्शकवृन्द यो पीडा यो चाहिँ छटपटी जति बेला चाहिँ आउँछ तब मात्रै हाम्रो दिमागको चाबी खुल्ने गर्छ यहाँनिर चाहिँ अग्लो बाँध हुनुपर्छ यो साँगुरो छ यो एरिया अहिले चाहिँ यो बाँध नभएको कारणले छाल एकदम तीव्र रूपमा आएर करिब 8 घरलाई चाहिँ यसले चाहिँ क्षति पुऱ्याएको छ र पूर्ण क्षति चाहिँ 3 घरलाई चाहिँ पूर्ण क्षति गराएको छ र यस्तो खालको अवस्था भोलिका दिनमा पनि आउन सक्छ त्यो भएको कारणले यहाँको स्थानीय जनप्रतिनिधि नगरपालिका वडा कार्यालय सँगै पारी पर्वतको चाहिँ गाउँपालिकाले पनि यो विषयमा चाहिँ चासोका साथ ध्यान दिएर त्यही अनुसारको चाहिँ कदमहरू चालियोस् त्यही अनुसारको बाँध तटबन्ध चाहिँ लगाइयोस् कालीपुलवासीले पनि यही अपेक्षा गर्नुभएको छ हामी पनि कतै अप्रिय घटना नहोस् यो अभिलाषा यो अपेक्षा गर्दै आज्ञा चाहन्छु नमस्ते थ्याङ्क यू